स्वर्ग र पृथ्वीका मालिक परम प्रभुको नाममा जय मसी टक्राउन चाहन्छु। हजुरको माझ परमेश्वरलाई धेरै धन्यवाद छ। हजुरको माझ जीवित वचन राख्न चाहन्छु। यो वचन यसरी लेखिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ भनेर लेखिएको छ। भजन सङ्ग्रह 34:19 यो वचन स्पष्ट गरी भनिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हो, मानिस जातिलाई, धार्मिक मानिसलाई धेरै खेदो सतावट हरेक कुराहरू आउन सक्छ, विपत्ति पनि आउन सक्छ, तर प्रभुले भन्नुभएको छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हाम्रो उद्धार चाहिँ उहाँ नै हुनुहुन्छ। परमप्रभुले आफ्नो उद्धारकर्ता प्रभु यीशु ख्रीष्ट पठाइसक्नु भएको छ यस संसारमा, अनि प्रभु यीशु ख्रीष्टको हामी प्रतीक्षा गर्दछौँ। प्रभुलाई धन्यवाद छ। यो वचन शक्तिशाली वचन, जीवित वचन छ। उहाँले नै उद्धार गर्न सक्नुहुन्छ हाम्रो लागि भन्ने कुरा चाहिँ यो वचन भजन 34:19 पदमा यो वचन स्पष्ट गरी भनिएको छ। परमेश्वरलाई धेरै धन्यवाद। हजुरले वचन सुन्नुभयो, आशिषित हुनुभयो भन्ने पनि विश्वास गर्छु। भन्न चाहन्छु, जय मसी, परमप्रभुको नाममा जय मसी।